चौतारी पोस्ट अनलाइन को नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ धर्मचन्द्र लाहोती। पूर्वी नेपालको कम्युनिस्ट आन्दोलनमा परिचित लाहोती केही समय यतादेखि राजनीतिकबाट अलिक टाढा जस्तो देखिनु भएको छ। लामो समयसम्म कम्युनिस्ट आन्दोलनको यात्रा गर्नुभएका लाहोतीसँग आज हामी उहाँको राजनैतिक जीवन र समसामयिक नेपालको राजनैतिक अवस्था र त्यस सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित विषयहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। मैले विषयको आरम्भ यहाँबाट गरेँ। लामो एउटा कम्युनिस्ट आन्दोलनको यात्रामा रहनुभएको धर्मचन्द्र लाहोती अहिले कता कता गुमनाम अथवा ओजेलमा पर्नु भएको छ नि, के भएको यो कुरो के हो भने सुरुमा सर्वहाराहरूको पक्ष लिने, गरिबहरूको पक्ष लिने, शोषक सामन्तीहरू नियन्त्रण गर्ने, मुलुकमा शान्ति, स्थायी शान्ति, समानता र समृद्धि ल्याउने भन्ने उद्देश्यका साथ कम्मर कसेर लाग्यो। तपाईँको राजनैतिक जीवनको बारेमा पनि भनिदिनुहोस् है। सँगसँगै कसरी कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो नि, यो विषय पनि मैले जिज्ञासा राखेँ। कम्युनिस्ट आन्दोलनमा चाहिँ कसरी लाग्यो भने सुरुमा एकदमै साहित्यप्रति अलिकति अध्ययनशील थिएँ। मेरो साहित्यप्रतिको जुन अध्ययनशीलता त्यो देखेर तत्कालीन कोअर्डिनेसन केन्द्र मोरङ सुनसरी झापा भन्ने थियो, त्यससँग सम्बद्धका नातेदारहरू अथवा त्यसको पोषण गर्ने केही विद्यार्थीहरू पनि मसँग अध्ययनरत हुनुहुँदो रहेछ। उहाँहरूले त्यो कुरा कोअर्डिनेसन केन्द्रका हरूलाई सुनाइदिनु भयो र उहाँहरू त्यसपछि करिब यो 31-32 सालको कुरा हो, उहाँहरू चाहिँ मसँग सम्पर्कमा आउनुभयो। सम्पर्कमा आउनुहुँदा म सुरुदेखि नै अन्याय अत्याचारको विरोध गर्नुपर्छ, राजतन्त्र भनेको चाहिँ सामन्ती तन्त्र हो र यसले चाहिँ वंशावली आधारमा अलोकतान्त्रिक तरिकाले देशमा शासन गर्दछ भनेर चित्त नबुझिराखेको विषय त छँदै थियो। चाहिँ उहाँहरूले वर्ग सङ्घर्ष मुक्ति मोर्चा भन्ने जस्ता डकुमेन्ट्सहरू पुस्तकहरू ल्याएर दिएपछि मनस्थितिका मान्छे त ओहो कत्रो साहसीहरू, कस्तो यस्तो पो हुनु पर्दछ भनेर मलाई पनि त्यसले स्वाभाविक रूपमा प्रभाव पार्यो। अब त्यतिखेर त्यसपछि उहाँहरूले छलफल गर्न साना साना मिटिङ टिमहरू बनाएर गर्नुहुन्थ्यो। एक एरिया, एक युनिट, एक स्क्वाड, एक एक्सन भन्ने नीति छँदै थियो। म पनि एउटा युनिटको सदस्य हुन पुगेँ र त्यस्तो हुँदाहुँदै त्यसपछि त्यहाँ लागेपछि लागै भइयो। अब अन्यत्र पेसा गर्न, जागिर खान अथवा अरू कुनै काम गर्न पनि लागेन। अब तत्कालीन अवस्थामा मेरो त परिवारमा एकजना बुवा मात्रै हुनुहुन्थ्यो। क्रान्तिमा लाग्नुपर्छ भन्ने तपाईँलाई लाग्यो? हजुर हजुर, त्यो बेजोड लाग्यो र त्यसले गर्दा मैले बुवालाई पनि एक्लै, अब वृद्ध बुवा, आफै खाना बनाउनु पर्ने, आफै हलो जोत्नु पर्ने, आफै गाई बस्तुहरू स्याहार सुसार गर्नुपर्ने, म चाहिँ गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ, राजतन्त्रको अन्त्य गर्नुपर्छ, जनवादी सत्ता ल्याउनुपर्छ, अब गरिब धनी सबै समान बनाउने व्यवस्था हुन्छ कम्युनिस्ट र त्यस्तो अब त्यही सिकाइएको थियो र त्यस्तै नै हुन्छ होला जस्तो त्यो ल्याउनको निम्ति म बुढो बुवा पनि भनिनँ, घर परिवार पनि भनिनँ, अन्य तपाईँको पेसा व्यवसाय त झन् त्यतातिर सोच्ने कुरै आएन। र त्यसरी चाहिँ मैले त्यो मनोभावले गर्दाखेरि चाहिँ म पार्टीमा, राजनीतिमा लागेँ। त्यसपछि त्यो कोअर्डिनेसन कमिटीबाट हुँदै हुँदै त्यो कसरी चाहिँ पछि त तपाईँ तत्कालीन त्यो बेलाको एकता केन्द्रमा सम्म आउनुभयो, त्यो राजनीति अगाडि बढाउनु भयो नि त, संयुक्त जनमोर्चा नेपालसम्म। अनि त्यो बिचमा चाहिँ कोअर्डिनेसन कमिटीमा भएका त धेरै मान्छे पछिल्लो समय माले भए, एमाले भए होइन, तपाईँ चाहिँ कसरी त्यो एकता केन्द्रसँग जोडिन पुग्नुभयो? म कोअर्डिनेसन केन्द्रमा हुँदै त्यतिखेर एउटा नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन थियो।
र त्यो कोअर्डिनेसन केन्द्रको डकुमेन्ट्समा त्यसलाई मोहन विक्रम निर्मल लामा गुट भनेर भनिन्थ्यो, अर्को पुष्पलाल गुट भनेर भनिन्थ्यो। अब यस्ता गुटहरू थिए। अब तत्कालीन अवस्थामा पार्टी थिएन, पॉइन्टमा माले बन्यो। बन्दा म यति धेरै दङ्ग भएँ, यति धेरै खुसी भएँ, हाम्रो पनि पार्टी बन्यो। अखिल नेपाल कम्युनिस्ट कोअर्डिनेसन केन्द्र मोरङ सुनसरी झापा मात्रै, त्यो के नाम हो, त्यो सांस्कृतिक टोली जस्तो अथवा जिल्ला कमिटी जस्तो मात्रै एउटा अति सीमित क्षेत्र मात्रै सम्बोधन गर्ने त्यसको नामले पनि। अब नेकपा माले भनेपछि चाहिँ पछि मुक्ति मोर्चा समूह, मोदनाथ प्रसिद्ध, मदन भण्डारीहरूको समूह, रातो झन्डा टिम भन्थे। अब र यो झापाको टोली मिसिएपछि नेकपा माले बनेपछि असाध्य खुसी भइयो, माले भइयो र त्यहाँ अखिल पनि गठन गरियो पछिबाट। अखिलको म यहाँनिर यो गाउँपालिकाको उसको पहिलो अध्यक्ष पनि भएँ, विद्यार्थीको अध्यक्ष भएँ। मलाई पार्टी अर्कोतिरबाट यो युनिटको सेक्रेटरी भनेको त्यहाँको प्रमुख पनि बनाउन खोज्यो, तर सेक्रेटरी चाहिँ मैले अलि हुन मानिनँ। सम्हालेँ, विद्यार्थीको सम्हाल्दै अब तत्कालीन आन्दोलनको वातावरण पनि उर्वर हुँदै गइरहेको थियो। किसानहरूले पाटाको उचित मूल्य नपाइराखेको, धानको उचित मूल्य नपाइराखेको स्थिति थियो। त्यस्तो स्थितिमा अब विद्यार्थीहरूले अराजकता पनि भयो कि के हो, काँटा काट्ने के गर्ने आन्दोलनहरू, त्यो व्यापारीहरूलाई खेदाउने कामहरू पनि गरियो। त्यो गरिएपछि त्यो आन्दोलनपछि यति धेरै फैलिएर गयो कि त्यो देशव्यापी बन्न गयो। देशव्यापी बन्न र दमकका गौरादा सबै बजारहरू पछि त्यहाँ व्यापारीहरूले चाहिँ अनावश्यक मूल्य बढाउँछन् भनेर चाहिँ त्यो तोडफोड गर्ने कामहरू पनि भयो, यावतहरू भयो। अब क्रान्तिकारी जोस जाँगर थियो त्यतिखेर हो होइन? एकदम। अनि पछिबाट फेरि अब विद्यार्थी अब कङ्ग्रेस नेभी सङ्घहरू बनायो, यतातिरबाट नेकपा मालेको नेतृत्वमा पहलमा चाहिँ यतातिर अखिल छँदै थियो भने राशियु भनेर 5 र 6 विवाद पनि हुँदै थियो। अब 5 र 6 विवाद हुँदा साथीहरूको चाहिँ अलिक त्यसमा मलाई अलिअलि द्वन्द्वात्मक क्रिटिकल भाव चाहिँ विस्तार हुँदै गएछ। यो पनि गद्दार, त्यो पनि गद्दार, यो छैनौँ भन्ने चाहिँ सबै गद्दार भन्ने कुराहरू भयो। अनि मैले भने त्यसको सकारात्मक पक्ष केही छ कि भन्दा अब साथीहरू चाहिँ मलाई शङ्काको दृष्टिकोणले हेर्न थाल्नुभयो अनावश्यक रूपले। त्यही भित्र पनि एउटा विचार मन्थन गरौँ न त भन्ने कुरा हुँदाखेरि उहाँहरूको नकारात्मक पक्ष त भयो। अब सकारात्मक पक्ष पनि त केही होला नि। हामीले 100% सही त होइन होला नि भन्दाखेरि तपाईँले 6 मान्छेहरू भेट्नु भएको छ भनेर मलाई चाहिँ प्रश्न त गरियो। प्रश्नको साथसाथै शङ्का पनि गरियो। शङ्का पनि गरियो जबकि मैले 6 भन्ने मान्छेको नाक मुख कस्तो हुन्छ, कस्तो लुगा लाउँछ, के खान्छ भन्ने अतो पत्तो छैन। अब त्यसलाई पछिबाट फेरि के भयो भने हामी विद्यालयमा युनियन अनेरासु गठन गर्दै जाने क्रममा यो टाङ्गनडुब्बा भन्ने ठाउँमा चाहिँ त्यहाँको र प्रहरीहरू र हाम्रो बिचमा भयङ्कर ठुलो झडप भयो। झडप भएपछि कमिटी गठन गर्ने क्रममा हजुर गोली पनि चल्यो। अब करिब 35-40 जना साथीहरू जेल पनि पर्नु। अब म लगायतका साथीहरूमाथि मुद्दा पनि चलाइयो। अब त्यो मुद्दा पनि ज्यान मार्ने उद्योग अन्तर्गत थियो। अब त्यस्तो मुद्दाहरू चलाइयो। त्यसपछि त्यो विषयमा पार्टी कमिटीमा छलफल भयो। छलफल हुँदाखेरि चाहिँ मलाई पार्टीका साथीहरूले के भन्नु भने तपाईँले आत्मालोचना गर्नुपर्छ भनेर भन्नुभयो।
के लागि गर्नुपर्ने आत्मा त्यो त्यहाँ चाहिँ जुन खालको स्थिति भयो हो त्यो स्थिति हुनु गलत जानु पर्थ्यो। अब गएर हुन चाहिँ त्यतिखेर बडै लीला उदासी लगायतका केही साथीहरू आउनुभएको रहेछ, नरेश वर्माहरू। अब उहाँहरूले बस भन्नुभयो, फर्क भन्नुभयो। अब हामीले चाहिँ त्यतिखेर दुधे, तोपगाछी, गौराध यी माविहरूको चाहिँ एक किसिमको दरिलो गठबन्धन जस्तो थियो। अब हामी त लु तोपगाछी फर्कौँला, शिवगञ्ज नजाला, त्यो गौराध त तलबाट गएर कुटै खान्छ त, यो सबै जाने भनेको छ। त्यस कारण हामी जानै पर्छ भनेपछि हामी उहाँहरूले भनेको नमानिकन जाने भयौँ। अब अलिकति उहाँहरूले सम्झाउनु त भएको हो, तर साथीहरूले कुटै खाला, साथीहरूको बिजोक होला, दुर्गति होला, उहाँहरू घाइते बन्नु होला भन्ने चिन्ता थियो। त्यो चिन्ताले गर्दा उहाँहरूको सुरक्षा पर्ने भयो। त्यस कारण हामीहरू गयौँ र गएपछि यही विषय उठाएर उहाँहरूले आत्मालोचना गर भन्नुभयो। आत्मालोचना गर्नुभन्दा पहिले समीक्षा हुनुपर्दछ भनेर मैले यो जोड उठाएँ। अब यहाँबाट चाहिँ फेरि अन्तर्द्वन्द्व अब भयङ्कर सुरु भयो। अब त्यो अध्ययनको क्रममा त्यही अनेक पार्टीहरूका, अन्य पार्टीहरूका कुराहरू पनि उठ्छ। मैले चाहिँ त्यो सबै हो के भन्ने प्रश्न उठाउन थालेपछि त्यहीबाट तपाईँको मालेसँग अलि अन्तर्विरोध सिर्जना भयो एकदम। अनि अब त्यही क्रममा पछि यो जनपक्षी निर्वाचन भए, जनपक्षको उम्मेदवार हुनुपर्छ तपाईँ भने। अब मैले मानिनँ। अब मानिनँ, यतातिर अन्तर्द्वन्द्व पनि सुरु भइराखेको छ। अनि भनेर त्यहाँ अझ अन्तर्विरोध चर्किँदै गयो मालेभित्र। हजुर, गएपछि मलाई त खेर चाहिँ अलिक चर्चित विद्यार्थीमा पर्थेँ, यो झापा मोरङ आसपास नै। अब त्यस क्रम चर्चा हुँदै गएछ र यो छैटौँ हो भनेर चाहिँ आफ्नै युनियनका साथीहरूले, सङ्घका साथीहरूले, सङ्गठनका साथी, जब तपाईँले त्यो छैटौँको नाकमुख आकारै थाहा छैन, आकार केही मलाई थाहा छैन। अब भनेपछि त्यो साँच्चैको छैटौँहरूले सुनेछन्। अब सुनेपछि आए अनि छैटौँ देख्नुभयो तपाईँले होइन? आए हजुर। होइन, तपाईँ त हाम्रै पो साथी हुनुहुँदो रहेछ त। कसले भन्यो साथी? म त हेर्नु छैटौँ होइन, यो केही होइन। तर मैले छैटौँको सबै गलतहरू नहुन पनि सक्छ। त्यसका गलत पक्ष, यी सकारात्मक पक्ष पनि होलान् भन्दाखेरि मलाई साथीहरूले अब यो पूर्वाग्रह सोचेर हो या के सोचेर हो, मलाई चाहिँ छैटौँ साथीहरूले बनाइदिएका मात्र हुन्। लो आउनु पर्यो तपाईँ साँच्चै भनेर उहाँहरूले पर्चा, उहाँहरूको पार्टीका दस्तावेजहरू केहरू ल्याएर उहाँहरूले दिनुभयो। अब त्यो पढेपछि त त्यो बेला पहिलोचोटि छैटौँको को मान्छे तपाईँलाई भेट्न आएको थियो? अब सबैभन्दा पहिले चाहिँ मलाई यो सूर्यबहादुर कार डक्टर हुनुहुन्थ्यो, पछि नरदेवीको अध्यक्ष पनि बन्नुभयो, उहाँ आउनुभएको थियो। अब त्यसपछि गिरिराज बढी पोखरी, अब अहिले माओवादी केन्द्रका नेता, हजुर, उहाँ आउनुभयो। अनि उहाँहरूसँग विभिन्न कुराहरू भयो र पनि मैले तुरुन्त छैटौँमा प्रवेश गरिनँ। मैले चाहिँ अरू पनि अध्ययन गर्नुपर्छ, अरूहरूसँग भेटघाट गर्नुपर्छ भन्ने लागेर नेपाल प्रगतिशील विद्यार्थी युनियन भन्ने थियो त्यति बेला, पुष्पलाल समूहको, त्यसको अध्यक्ष हुनुहुन्थ्यो रामसिंह रावल। अहिले कता जानुभयो, उहाँ पनि गुमनाम हुनुहुन्छ, उहाँको अत्तो म देख्दिनँ। उहाँसँग पनि भेटघाट गरियो। त्यतिखेर यो वकिल हुनुहुन्छ नि के बस्नेत, तोर्णबहादुर कि होइन, जे होस्, देशको एउटा वकिल हुनुहुन्छ। उहाँहरू नेप्रव्यूमा उपेन्द्र यादव भनेको अहिले जनता समाजवादी पार्टीको एकदम
उहाँ त्यो क्षेत्रीय समितिमा हुनुहुन्थ्यो, नेपाल प्रगतिशील विद्यार्थी युनियनको। उहाँहरूको त्यस्तो एउटा विद्यार्थी सङ्गठन थियो। त्यस क्रममा मैले साहाना प्रधानलाई धरान भेट्न गएँ। अब भरत मोहनहरूसँग भेटेँ, कमल कोइरालाहरूसँग भेटेँ, लगायतका विभिन्न करिब करिब नेपालका कम्युनिस्ट हुँ बनाउँदा सबै पार्टीहरू भेटघाट गरेँ। एउटा दललाई चाहिँ भेट्न, त्यो हो नेपाल मजदुर किसान पार्टी। यो रोहितको टिम चाहिँ अलिकति भ्यालीतिरै पनि बस्ने होला, अलि त्यति ठुलो सङ्गठन विस्तार नभएकोले गर्दा उहाँहरूसँग भेट हुन सकेन। अरू सबैसँग भेट र हुँदा दुई साथीहरू हुनुहुन्थ्यो। तर हामी पत्र पत्रिका त खुब अध्ययन गर्थ्यौँ त्यति बेला पनि। पत्र पत्रिका हेर्ने चाहिँ आफ्नो एक किसिमको अहिले पनि लग छ, अहिले पनि ऊ छ। र त्यो हेर्दाखेरि चाहिँ हामीले 40 सालसम्म, अब 38 सालदेखि मैले करिब करिब नेकपा माले पनि म अलि पछि चुप लागेर मौन साथ यसो अरूको गतिविधिहरू बुझ्दै बसिएपछि 40 सालमा चाहिँ के भयो भन्नुहुन्छ भने यो मसा अथवा नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन भन्ने मोहन विक्रम निर्मल लामा गुट पनि भन्थे, यिनीहरूको फुट भएछ। फुट भएपछि तर्क साप्ताहिकमा अब त्यसरी जुलुसहरू लगाउनु भयो। त्योभन्दा अगाडि त्यो चाहिँ के थियो भन्दा अनेरा शिविरको अब 7औं राष्ट्रिय सम्मेलनको घोषणा। अनि त्यहाँ चाहिँ तपाईँको बलराम बास्कोटा भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो घोषणा पत्र चाहिँ अन्तिम घोषणा चाहिँ पढि नसकिकन चाहिँ भाग्न नहुने जतिसुकै पुलिस आयो। पुलिसले घेरिराखेको देखिरहेको छु तारचल क्याम्पसमा। अब घेरेपछि अब उहाँलाई पनि पुलिसले पक्रिन खोज्छ। पुलिसहरू भित्र कम्पाउन्डभित्रै आएर पक्रिन खोजेको, उहाँ चाहिँ भाग्नुहुन्छ। घरि यता कलर समातेको पनि उहाँले झट्काएर भागेकै यसो गर्दै गर्दै कहिले पढिसक्नुहुन्छ र भाग्न पाउला भन्ने आफ्नो सुर छ। अनि उहाँले सक्नुहुन्न, अब कुदी पढ्नु पर्ने छ। अनि अब एक ठाउँमा उभियो, 2-4 लाइन पढ्यो, फेरि त्यति गर्दा फेरि डन्ठा लिएर प्रहरी आइपुगिहाल्छ। अब ठिक छ कि अनि तपाईँ काठमाडौँ पुगिसकेपछि चाहिँ उहाँहरूसँग चाहिँ अनि तपाईँ त्यो सङ्गठनमा जोडिनु हो, त्यहाँबाट पनि सुरु गरौँ न। सङ्गठनमा जोडिन त्यसपछि तपाईँ फर्केर आउनु। त्यसपछि त्यो अब त्यो तार बडो मुस्किलले तारचलको नागेर त्यहाँ फेरि आलुबारीमा घुँडा जति डुब्ने रहेछ। त्यो आलु रोप्न बनाएको रहेछ त्यहाँ किसानहरूले। त्यहाँबाट भागेर बल्ल आएँ बिखर्ची। फेरि पैसा छैन तपाईँको। कति भने मसँग सायद 1 रुपियाँ कि अथवा 1 रुपियाँ 50 पैसा भन्दा बढी मसँग पैसै थिएनन्। अर्कोतिर त्यहीँ रकम चेन्जन पनि उहाँहरूको 5औंको चाहिँ फेरि सम्मेलन गरेर फर्किँदै हुनुहुँदो रहेछ। उहाँले बिचमा एउटा कोला खाँदै हुनुहुँदो रहेछ। मलाई पनि यसो दिनुभयो। मेरो काठमाडौँदेखि झापा एन्जेलको नास्ता जम्मा त्यति होइन। त्यो जब सम्मेलनबाट छुटेपछि चाहिँ अनि त्यो पार्टीका नेताहरूसँग तपाईँको भेट भएन? सम्मेलन सक्यो, तपाईँ आफ्नो बाटो लाग्नुभयो। त्यो घोषणा सभा सकेपछि सबै तितर बितर भइयो। अब त्यति बेलामा चाहिँ एउटा दास बस र नयाँ एरिया भन्ने बस मात्रै थियो। अनि त्यो नयाँ एरिया यातायात चढेर आइयो। आएपछि म फेरि चुप लागेर बसेँ। अब त्यो त मैले सम्मेलन हेर्नु थियो, थोरै म त्यो पार्टीसँग सहमत, त्यो त्यसको राजनीतिक लाइनसँग त्यहाँ सम्बद्ध भएर गएको, सहमत भएर गएको थिइनँ। अनि बस्दै फेरि एक दिन सूर्य कार्की आउनुभयो। आएर एक मुठा पर्चा ल्याएर यो तपाईँले ठाउँ छरछार गर्नु पर्यो। अब म त्यो राजनीतिप्रति क्लियरै छुइनँ, कता पर्चा छरिने। अनि त्यसपछि फेरि अरू साथीहरू आउनुभयो। बिचबिचमा रामसिंह पनि आउनुहुन्थ्यो, रामसिंह रावल। अनि फेरि पछिबाट अब गिरिराज आउनुभयो। गिरिराजले विराटनगर आउन भनेर डाक्नुभयो। अब म र तत्कालीन देवसुन्दर याखा भन्ने साथी सहित चाहिँ विराटनगर गयौँ। अनि त्यहाँ निर्मल लामासँग लामो छलफल भयो। उहाँले अब
राजनैतिक वैचारिक विभिन्न किसिमका कुराहरू उठाउनुभयो। त्यसपछि चाहिँ सहमत भएर यो पार्टीले चाहिँ साँच्चै मुक्ति समानता स्वतन्त्रताका लागि लड्छ भन्ने तपाईँलाई लाग्यो। अब यसले चाहिँ न्याय समानता स्वतन्त्रता मुक्ति सब दिलाउँछ। अब यसमा चाहिँ लागि पर्नुपर्छ भनेर आफूलाई पनि लाग्यो। त्यसपछि त्यहाँबाट चाहिँ यो चौथो महाधिवेशन समर्थित अन्यराष्ट्रिय विशेष गरेर सक्रिय भयो। पार्टीमा पनि यता कुनै सङ्गठन भएको होइन, मै थिएँ पार्टीमा पनि, पार्टी पनि चलाइयो। अनि विद्यार्थी सङ्गठनमा विशेष गरेर अलिकति खुल्ला रूपमा चाहिँ त्यो गतिविधिहरू गरेर त्यसपछि गइयो। हेर्नुहोस्, त्यसपछि त निर्मल लामा बारम्बार मेरो घरमा आउने, यसो आराम गर्ने, अध्ययन दस्तावेजहरू लेख्नेहरू गर्नुहुन्थ्यो। र त्यसरी चाहिँ कति सालको कुरा हो भाइ? यो चाहिँ 40 सालको कुरा हो। हेर्नुहोस्, अनि 41 सालपछि अब पार्टी खासै त्यतिखेर कुनै पार्टी पनि ठुलो थिएन। ठुलो भनेको अलिकति मोहन विक्रमको हजुर त्यो थोडा अलिकति ठुलो थियो। अब त्यसपछि 41 सालमा फेरि अखिलको 8औं राष्ट्रिय सम्मेलन, 8औं राष्ट्रिय सम्मेलन भएपछि मलाई अखिलको चाहिँ केन्द्रीय सदस्य। अब 43 सालमा फेरि अर्को सम्मेलन भयो, त्यहाँ चाहिँ मलाई त्यो अखिलको गिरिराजमणि अध्यक्ष हुनुहुन्थ्यो, मलाई उपाध्यक्ष बनाइयो। त्यसपछि तपाईँको यो 44तिर हुनुपर्छ, पार्टीमा पनि लग्यो। त्यसपछि अब मलाई त्यहाँ चाहिँ अचम्म के लाग्यो भने म पछि मात्रै लीलामणि, महेश मास्के जम्मा 4 जना हुन्थ्यो। 2 जना अन्य साथीहरूको नाम मैले बिर्सेँ। उहाँहरू लगायत 4 जनालाई पछि केन्द्रीय समितिमा थपियो। अब लीलामणि जस्तो, अब यहाँ कुरो के छ भने लीलामणि जस्तोलाई जस्तो व्यक्तित्वलाई केन्द्रीय समितिमै हुनुहुन्न रहेछ। किन भन्दाखेरि उहाँले आफै मेरो अहिले पार्टीमा बस्ने भइसकेको छैन, म अहिले बस्दिनँ भनेर उहाँ नबस्नु भएको। त्यो त्यसै उहाँलाई नराखेको चाहिँ होइन। अरू साथीहरू चाहिँ अलिक नयाँ नयाँ हुनुहुन्थ्यो। त्यसपछि तपाईँ पार्टीमा लाग्नुभयो? हजुर, पार्टीमा त्यसपछि चाहिँ म प्रवेश गरेर यत्र तत्र कामहरू 5 स्तरतिर, ताप्लिजुङतिर, विशेष गरेर पूर्वी क्षेत्रहरूमा सङ्गठन गर्ने। र मलाई चाहिँ बढी चाहिँ तपाईँको सबैभन्दा बढी त्यो पार्टी पछि गएर एकता केन्द्र बनियो नि त, होइन? हजुर, त्यो त निकै पछि, त्यो त 47 सालमा मात्र। अब यो पार्टी बन्दाखेरि यो चौमा हुँदै दाबी नै हो कि मैले जति दुःख यो अहिलेका सदस्य, अहिलेका त्यो तत्काल महासचिव हुने, केन्द्रीय सदस्य हुने कसैले पनि बोकेन, जति गरे छन् जस्तो लाग्दैन। र मैले ओखलढुङ्गादेखि सोलुखुम्बु, खोटाङ, भोजपुर, सङ्खुवासभा लगायत सबै जिल्लामा सर्कुलर पुर्याउने मै। वृद्ध बाबा हुनुहुन्थ्यो, बुढो बाबु, घरमा एउटा मात्रै बुवा, जसको घरमा एउटा मात्रै वृद्ध बुवा हुनुहुन्छ, त्यही मान्छेले चाहिँ खोटाङ, सोलु, ओखलढुङ्गा, अब भोजपुर, सङ्खुवासभा, मेची अञ्चलका 4 जिल्ला सबै धान्थ्यो। अरू त यो विराटनगरसम्म सर्कुलर ल्याउने अनि यसो पुर्याइदियो है भन्दा प्रदीप पोखरेल हुनुहुन्छ नि, एमनेस्टी इन्टरनेसनलको अध्यक्ष हुनुभएको, उहाँले चाहिँ विराटनगरबाट मेरो घरसम्म पुर्याइदिने डकुमेन्ट्स। त्यसपछि झोलाबोक धर्मचन्द्र अनि बाण्ड एकदम झोले 17 झोले भएर हिँड्यो। हेर्नुहोस्, डाँडा काँडा करिब मैले नहिँडेको डाँडा काँडाहरू नै छैनन् त्यो सोलु ओखलढुङ्गादेखि यता, यति धेरै। अब गएपछि तपाईँको कहिले म
महिना दिनमा आइपुग्थे कहिले। तर तपाईँको त्यो झोला बोकेर घरमा एउटा वृद्ध बुबालाई छोडेर झोला बोकेर हिँडिराख्दा तपाईँसँग धेरै मुक्ति समानता तपाईँले भने जस्तै न्याय स्वतन्त्रताका सपनाहरू पनि हुन्थ्यो होला होइन? एकदम त्यही सपनाले गर्दा नै झोला बोकेको हो। त्यही सपनाले गर्दा अब वृद्ध बुवाको राम्रोसँग स्याहार चाकर गर्न सक्नु भएन, त्यो पनि गर्न पाइएन। घर पनि राम्ररी सम्हाल्न पनि पाइएन। अब खेतीबारी पनि त्यस्तै हुने भए समयमा जोडी पनि बाँध्न सक्नु भएन। एकदम त्यो पनि हो, जोडी पनि बाँधिएन किनभने सपना ठुलो थियो नि त होइन? हजुर हजुर, त्यस सपनाको छत्र छायामा परे यी सबै समस्याहरू चाहिँ। अब त्यसरी चाहिँ अनि पछिल्लो तपाईँको राजनीतिक यात्रा भनिदिनु न। अनि जस्तो अघि मैले हाम्रो विषय प्रवेश गर्दा आरम्भमा पनि भने त्यो लामो राजनीतिक कम्युनिस्ट सङ्गठन गर्दै हिँड्ने मान्छे अहिले गुमनाम बन्नुभयो। अनि कहाँबाट तपाईँलाई त्यो राजनीतिबाट फेरि एउटा मोडमा पुगेपछि तपाईँ मौन जस्तो देखिनुभयो नि, कहाँनिर चाहिँ हो त्यो? अब पार्टीको धेरै कुराहरू यो देशका जनताहरूलाई पनि थाहा छ कि 47 सालमा अब नेकपा एकता केन्द्र बन्यो। अब यो पुष्पकमल प्रचण्डहरूको नेतृत्वमा रहेको मोटो मसाल, अब सोनाम साथीहरूको नेतृत्वमा एउटा समूह रहेको थियो, सोनाम साथी र रूपलाल विश्वकर्मा थियो, सर्वहारावादी श्रमिक सङ्गठन। हजुर हजुर, सर्वहारा श्रमिक सङ्गठन। अनि चौथो महाधिवेशन। अनि त्यहाँ मिसिनेमा एउटा रामनारायण अहिले हुनुहुन्छ, रूपचन्द्र विष्टको थाहा अभियान कर्मी हुनुहुन्छ, थाहा यति मिलाएर चितवनमा नेकपा एकता केन्द्र स्थापना भयो। अब स्थापनादेखि नै त्यहाँ युद्ध गर्नु तत्काल युद्ध थाल्ने र नथाल्ने भन्नेमा विवाद अन्तर्विरोध भयो। अब चौथो महाधिवेशन सर्वहारा श्रमिक सङ्गठन र समूह करिब करिब एउटा कित्तामा थिए। उनीहरू युद्ध त गर्नुपर्छ, तत्काल होइन भन्ने। अर्को मोटो मसाल चाहिँ प्रचण्डहरूको समूह भनौँ न, हजुर, उहाँहरू चाहिँ थालिहाल्नुपर्छ भन्ने सोचमा हुन्थ्यो। अब त्यहाँबाट चाहिँ अन्तर्विरोध त पार्टी स्थापनाको बेलैदेखि त्यही दिनदेखि नै सुरु भइसकेको थियो। अब त्यही क्रममा झन्नै झन् एकतै नहोला कि जस्तो पनि थियो, तर भयो, सँगै बसियो ओरियो केही समयसम्म। अब करिब करिब नसकिने भयो। अब एकातिरबाट चाहिँ अब विशेष गरेर निर्मल लामाले नेतृत्व गर्नुभएको थियो यतातिर, र उहाँ चाहिँ जिल्लामा सशक्त लडाकु दस्ताहरू चाहिँ निर्माण गर्नुपर्छ, युद्धै चाहिँ सुरु गरिहाल्ने होइन, अहिले शस्त्र अस्त्र पड्काइहाल्ने होइन भन्ने सोच त्यस्तो। त्यसरी चाहिँ अब शोषक वर्ग र शासकहरूको प्रतिरोध गर्नुपर्छ, सशक्त लडाकु समूहहरू बनाएर भन्ने, र प्रचण्डहरूको चाहिँ युद्ध नै थाल्नुपर्छ, बन्दुकैले अब दुश्मनसँग लड्न थाल्नु पर्दछ भन्ने उहाँहरूको सोच थियो। दनक दिइहाल्नुपर्छ भन्ने सोच थियो। अब 40 सालदेखि उता चाहिँ अब विवाद भयो। 50 सालदेखि चाहिँ करिब करिब आफ्नै नेतृत्व बन्यो। अब बन्यो 2 वर्ष जस्तो टिक्यो भनौँ न त्यो एकता केन्द्र पनि। अब टिकेपछि भयो, पार्टीमा अब जति सक्दो आफूले त्यहाँ समयहरू खर्चियो। अब समयसँग शक्ति जे छ तिनीहरू लगानी गरियो पार्टीमा। अब त्यसपछि एकता केन्द्रै भएर लगानी गरियो। अब उहाँहरूले चाहिँ त्यो 47 सालमा नै उहाँहरूले पार्टीको नाम नेकपा माओवादी राख्नुपर्छ भन्ने प्रस्ताव गर्नुभयो थियो। त्यतिखेर मलाई अहिले पनि सम्झना छ, नरबहादुर कर्मचारी मेरो छेउमा ढल्किराख्नु भएको थियो। उहाँले त्यसको बाउको नाम राखोस् भनेर भन्नुहुन्थ्यो, उहाँ मजाकिया पनि हुनुहुन्थ्यो। अनि उहाँहरू पछि नेकपा माओवादी भएर जानुभयो। 51 मा पार्टी विभाजन भयो। उहाँहरूले अब युद्ध
थुप्रै साथीहरूले शहादत पनि तर त्यसपछि फेरि तपाईँ निरन्तर एकता केन्द्रमै रहिराख्नु भयो र पछि त्यो एकता केन्द्र पनि मसालसँग एकता भएर एकता केन्द्र मसाल पनि बन्ने अलिक समय होइन? हजुर, त्यहाँ पनि एकता केन्द्र मसाल भन्ने पार्टी बन्यो मोहन विक्रमसँग। त्यसमा पनि बसियो, त्यसमा पनि लाग्यो, त्यसको केन्द्रीय नेतृत्वमै रहेर काम गरियो। अब गरेपछि पछिबाट फेरि मसाल फेरि एकता केन्द्र फेरि फुट्यो। फुटेपछि फेरि 66मा माओवादीसँग एकता भयो र एकता भएपछि त्यतिखेरसम्म तपाईँ राजनीतिक रूपमा सक्रिय नै हुनुहुन्थ्यो? एकदम सक्रिय। अब माओवादीमा पनि रहेपछि म सक्रिय नै थिएँ। यो माओवादी केन्द्रमा रहँदाखेरि चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने म पछिबाट लिम्बुवान राज्य समितिको म इन्चार्ज पनि भएँ। अब त्योभन्दा अगाडि मलाई चाहिँ साथीहरूले यो भनेर चाहना राख्नुभएको रहेछ। भित्री चाहना के कारणले हो म बुझ्न सक्दिनँ। अनि मैले प्रश्न राखेँ कि पार्टी नेतृत्वका मभन्दा उपल्लो तहका साथीहरूलाई, होइन मेरो खम्बुवानमा भाषा मिल्छ कि, मेरो घर त्यहाँ छ कि, मेरो जग्गा जमिन अथवा मेरो कारोबार छ कि, मलाई चाहिँ किन जानुपर्ने? म त आफ्नो आफ्नो स्थान दह्रो बनाउनु पर्छ भन्ने पहिलेदेखिको यो कन्सेप्टको। उहाँहरू चाहिँ मान्छे कहाँ लानुहुन्छ, झापाको मान्छे कहाँ कुद्यो, यो त न तलब छ न के छ, त्यो कर्मचारी बनाएर चाहिँ पल्लो छेउ गर्नुहुन्छ। आफ्नै ठाउँमा बसेको त्यहाँ जनआधार पनि राम्रो बन्छ, अलिकति नैतिक अनैतिकताको पनि ख्याल हुन्छ, त्यहाँको जनताले पनि चिन्छन्, सङ्गठन पनि जग्गैदेखि बस्छ। त्यो कन्सेप्टको मलाई खम्बुवानमा जा भनेपछि मैले यही हो मेरो कुरा कि मेरो त्यहाँ घर छ या जग्गा छ या पेसा छ, त्यहाँ गएर मैले के खाने, कहाँ बस्ने, न मेरो भाषा मिल्छ कि के भएर म त्यहाँ जानुपर्ने भनेपछि पछि ल उसैले भनेर यो मेरो घर त मेरो कोचैलामा हो खासमा तत्कालीन माओवादीको क्षेत्र विभाजन अनुसार, र पनि मैले लिम्बुवानसम्म ल हुन्छ भनेर त्यहाँ गएँ। त्यहाँ कार्यवाहक इन्चार्ज बनाइए। अब त्यहाँबाट राम्रै साथ गरिँदै थियो। तर त्यहाँ माओवादीमा चाहिँ के भने वैचारिक संस्कृत गरेका रहेनछन् कार्यकर्ताहरूलाई। माओवादी पार्टी एक भइसकेपछि पनि हजुर त्यहाँ होइन। त्यो अब आफू त एउटा आदर्श, एक किसिमले आदर्श रूपले चाहिँ हेर्ने, अब पवित्र रूपले चाहिँ सिद्धान्तलाई पनि हेर्ने, अनि साँच्चै नै लागु पर्नुपर्ने रहेछ, परिवर्तन गर्नुपर्ने रहेछ, आफूलाई नि परिवर्तन गर्नुपर्ने रहेछ, संसार परिवर्तन गर्नुपर्ने रहेछ, श्रमजीवीहरूलाई उकास्नुपर्ने, सामन्त शोषकहरू पुँजीपतिहरूलाई घृणा गर्नुपर्ने, अत्याचारीहरूसँग लड्नुपर्ने भन्ने कन्सेप्टबाट हुर्किएको, त्यही शिक्षा संस्कृतिबाट हुर्किएको। अब त्यो गर्दाखेरि चाहिँ मैले त्यहाँभित्र चाहिँ बढी पद, पैसा, प्रतिष्ठाको लागि नेतृत्वको चाहिँ हदैसम्मको होडबाजी, गुलामी, सलामी के गर्ने हो त्यो यत्र तत्र देखेपछि खुसामदी गर्ने, अर्कालाई चाहिँ झारेर आफू माथि पुग्नको निम्ति अर्का खुट्टा तान्ने भन्छ नि, त्यो फलाना त्यस्तो ढिस्काना त्यस्तो भनेर चाहिँ पोल लगाउने। अनि पुरै घेरेर रानी मौरीलाई घेरेको भन्दा पनि बढी राजनीतिक भाषा भन्दा चाकडी, हजुर घेरेर चाकडी गर्ने। अब यस्तो संस्कृति देखेपछि दिक्क लाग्यो। अनि पार्टी फेरि सत्तामा पुगेछ। सत्ताको संस्कृति कस्तो देखेँ भने मैले बिल्कुल पञ्चायत काङ्ग्रेसहरूभन्दा फरक देखिनँ। बरु पञ्चहरूमा केही कुराहरूमा आदर्शता, नैतिकताहरू रहेछ। जस्तो म महेशपुर जाँदाखेरि चाहिँ पञ्चायतकालीन राज्य मन्त्री भएको, अब उतातिर राष्ट्रिय पञ्चायतको उपाध्यक्ष कि के पनि भएको गोपाल चन्द्र सिंह राजवंशी मजासँग भेट्न आउनुहुन्थ्यो र गफ गर्नुहुन्थ्यो।
अब पञ्चायत थियो। पञ्चायतका नेतामा जति नैतिक मूल्य मान्यता आदर छ तपाईले पछिल्लो समय यो आफ्नै पार्टीमा भेट्न छोड्नु। कम्युनिस्टहरू भनाउँदामा मैले देखिनँ, कम्युनिस्ट भनाउँदाहरू देखिनँ। काङ्ग्रेसका पनि केही नेताहरू चिन्छु, उहाँहरूको पनि स्वाभाविक छ, स्वाभाविक व्यवहारहरू देख्छु। तर यो कम्युनिस्ट हुँ भन्ने आफ्नै साथीहरू, आफ्नै वरपरका साथीहरूको तामझाम देख्दा म छक्क आश्चर्यचकित भएँ। त्यो होइन, त्यो क्रान्ति र मुक्तिको धर्मचन्द्र लामो आफ्नो राजनीतिक यात्रामा अगाडि बढ्यो, घरमा एउटा वृद्ध बाबुलाई छोडिदियो, मुक्तिको सपना देखेर हिँडेको। जब त्यहाँ टुङ्गामा पुगिन थालेपछि मान्छे के हो, कार्यकर्ता के हुँदो रहेछन्, नेता के हुन्छन् भन्ने अनि देख्न थाल्नुभयो तपाईँले? एकदम एकदम। अब त्यो परेपछि कुराहरू थाहा हुँदो रहेछ। अब सत्तामा गएपछि अब नैतिकता भनेर पहिले एउटा महिलासँग बोल्दा पनि मान्छेहरूले प्रश्न गर्थ्यो। अब अझ कोअर्डिनेसन केन्द्रको सुरुवातमा भन्नु हो भने मैले एकचोटि एउटा चाहिँ पसलको अगाडि उभिएर चुरोट खाएको थिएँ विराटनगरमा। म के अरे चिन्नेको साथीले देख्नु भएछ चुरोट खाएको पार्टीमा आएर आलोचना भयो मेरो, एउटा चुरोट खाँदा। अनि मैले आत्मालोचना गरेँ त्यतिखेर। अनि एकचोटितिर मैले सिनेमा हेरेँ, के चर्चित सिनेमा, त्यो फिल्मको नाम बिर्सेँ। त्यो हेर्दै गरेको मलाई कसले देखेछ क्या, एउटा आफ्नै सङ्गठनको साथीले। फेरि मेरो पार्टीमा आलोचना भयो, किन फिल्म हेरी? फिल्म हेर्नु हुँदो रहेछ नि, हामी त क्रान्तिकारी हौँ। अनि हजुर, क्रान्तिकारीले त्यहाँ हलमा गएर हेर्ने भनेपछि मैले त्यो पनि छोडेँ। अनि त्यहाँ आत्मालोचना गर्नु पर्यो र आत्मालोचना गरेँ। मैले भन्न खोजेको नि, जब तपाईँ त्यो माओवादी केन्द्रमा भइसकेपछि लिम्बुवान क्षेत्रको इन्चार्ज भएर काम गर्दै हुनुहुन्थ्यो, तपाईँलाई के कुराले छोयो कि अब यो कम्युनिस्ट पार्टी भनेका पनि यिनै रहेछन्, यस्तै रहेछन्, नेता पनि यस्तै रहेछन् भन्ने कुरो छोडेपछि अनि तपाईँ चुप्प लागेर बस्नुभयो? एकदम। त्यहाँबाट लिम्बुवानमा गएपछि अब लिम्बुवानमा जिउ ज्यान भरै हो कि भोलि हो भनेर जाने साथीहरू माओवादीहरू, विशेष गरेर माओवादी साथीहरू धेरै हुनुहुन्थ्यो तत्कालीन पार्टीमा। अब हुँदाखेरि साथीहरूको पनि त्यो शैलीहरू, व्यवहारहरू देख्दै लगेपछि मलाई यी पनि काङ्ग्रेस एमाले भन्दा राप्रपा बरु सानो छ, अलिक सुसंस्कृत पनि होला, साह्रै फरक रहेनछ भन्ने बुझेँ। अब पछिबाट त छर्लङ्गै पनि भयो नि। अब कतिपयहरू एमाले कस्तो हो भन्थ्यो, एमालेलाई कति घृणा गर्न लगाउँथे। अब अहिले त्यही एमालेसँग एकता पनि गरे, एकता गरेर छुटेर पनि अहिले केही साथीहरू, पार्टीका अगुवा साथीहरू नै गएर मन्त्री पाइन्छ कि अथवा के पाइन्छ कि भनेर त्यहाँ बसिराख्नु भएको देखिएकै छ। यो देखेपछि मलाई चाहिँ अब कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट सिद्धान्तको समीक्षा हुनुपर्छ भन्ने एउटा लागिराखेको छ। त्यही त तपाईँ एउटा त्यो भारत जुन एउटा कम्युनिस्टले देखाएको सपना, नेपाली जनताको मुक्तिको लागि, स्वतन्त्रता समानताका लागि देखाएको सपना, जब माओवादी केन्द्रको यो लिम्बुवान क्षेत्रको इन्चार्ज हुँदा जुन यात्रामा बढ्नु, अहिले के लाग्छ? आफूले ठिकै गरेछु या आफ्नो जीवनको एउटा लामो ऊर्जाशील समय चाहिँ खेर गयो? होइन, मलाई ठिकै गरेको छु भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने अहिले पनि त्यो नेतृत्व साथीहरू, कोही सभासद हुनुहुन्छ, कोही साथीहरू मन्त्री हुनुहुन्छ, मन्त्री हुन आफै बिचमा पनि मारामार पनि गर्नुभयो, गरेर पनि उहाँहरूले जनताको लागि के गर्नुभयो त भनेर सोध्ने हो भने लाग्यो शून्य मात्रै छ। यो अवस्थाले गर्दा, यो अवस्था उहाँ त्यो मैले त्यहाँ बसेर पनि त्यहाँ एक्टिभ भएर पनि मैले अरूले जे गर्थे त्यही भन्दा माथि उठ्न सक्दैन थिएँ। मसँग एउटा कुरा थियो अलिकतिभित्र पनि, अब पहिले पनि आफूलाई खटपट लागिराखेको, एउटा अलिक पृथक तरिकाले अरूले यो त गुटहरू मिसिएको, यो त महागुट हो पार्टी भनेको,
अहिलेको पार्टी भनेको महागुट रहेछ भन्ने बुझेपछि एउटा हामी पनि एउटा सानो टिम बनाउन भन्दाखेरि अब नामै किटेर भन्दा मणि अमिर शेरचन लगायतका साथीहरू उहाँहरूसँग अलिकति आशा अपेक्षा गरेको थियो। उहाँहरू हट अरूले गुट बनायो भनेर हामी पनि गुट बनाउने त्यस्तो गुट बनाउनुहुन्न भन्नुभयो। पछि अमिक एउटा कर्मचारी बनाइनु भएको छ। लीलामणि कम्युनिस्ट आन्दोलनको कत्रो भन्ने देशलाई थाहा छ। उहाँ न सांसद न मन्त्री उहाँ पनि करिब करिब भूमिकाविहीन एकचोटि पश्चिमाञ्चल ब्युरो इन्चार्ज हुनुहुन्थ्यो। उहाँ बन्नुभएको भनेको त्यति नै हो। अब अरू टिम बनाउँदै कोही चाहिँ आधी दर्जनभन्दा बढी पटक मन्त्री खान्छन्। आफूले आशा गरेका साथीहरू एउटा कमसे कम गुट होइन गुट एउटा समूह बनाउन भन्दाखेरि उहाँहरू मान्नु भएन र त्यसले गर्दा पनि आफू अब कहाँ जाने त कि एउटा गुटको पछि लाग्नै पर्यो, एउटा गुटमा संलग्न हुनुपर्ने हो। अब यो एउटा संस्कृतिबाट एउटा मान्यताबाट एउटा आस्थाबाट हुर्केर आएको अब गुटको पछि लागेर हिँड्न आत्माले स्वीकार गरेन। त्यसपछि म कुनै गुटमा पनि लागिनँ। अर्को अहिले तपाईँ सक्रिय हुनुहुन्न, लामो समयदेखि तपाईँ कुनै भनौँ न कमिटीमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले कुनै कमिटीमा छुइनँ। पछिबाट हेटौडा अधिवेशनपछि मलाई प्रचण्डले मैले आफै साथीहरूको पदको होडबाजी, पैसाको होडबाजी अनि नेतृत्वको गर्ने, गुलामी गर्ने यो हरेक साथीहरूमा यति हरिएको देखेपछि मलाई दिक्क लागेर लु पार्टी तपाईँहरू चलाउनुहोस्, मलाई हल्का फुल्का एउटा सल्लाहकार बनाए पनि हुन्छ भनेको थिएँ। अनि अब कतिपय साथीहरूलाई के लागिरहेको थियो भने यो त्यसरी त्यहाँ गयो भने ठाउँ खाली हुन्छ र त्यो ओगटुङ्ला भनेर झ्याउ जुकाले कहिले रगत खान पाउला भनेर जस्तै उ गरेर बसेका थुप्रै साथीहरू हुनुहुन्थ्यो। र ती साथीहरूले प्रचण्ड कहाँ पुऱ्याए। प्रचण्डले मलाई सोध्नु के हो तपाईँको विचार यही हो भनेपछि हो म त यसरी पद पैसा प्रतिष्ठाको लागि यसरी लुछा चोडी गर्न त यो मेरो नैतिकताले पनि दिँदैन। मैले यो पढेको पनि होइन, यो संस्कृतिबाट हुर्केको पनि होइन भनेर मलाई त्यहाँ राखे पुग्छ भनेर मैले आफै भने। अनि म त्यसपछि सल्लाहकार उसमा गएँ, सल्लाहकार समितिमा। सल्लाहकार भनेको इनसाइड हो, यो सल्लाह कसैले लिने। तपाईँलाई नि मैले बिचमा अलिकति उ गरेँ, अहिले नेपालमा जो कम्युनिस्ट पार्टीहरू छन् जति पनि यिनीहरूले फेरि पनि भन्दाखेरि न्याय समानता स्वतन्त्रता मुक्ति उत्पीडित समुदाय उत्पीडित जाति के भन्छ नि। तपाईँलाई लाग्छ यी नेपालका कम्युनिस्टहरूले अब झन्डै 2/3 बहुमतको सरकार थियो, तीभित्र चाहिँ अन्तर्विरोध सुरु भएर त्यो पनि अहिले पछिल्लो समय त एमाले र माओवादी केन्द्र भनेर आफ्ना थान्कामा बसे यिनीहरू होइन? तपाईँलाई लाग्छ यी कम्युनिस्ट पार्टीहरूका नेताले यही नेतृत्वले यो देशमा जसरी एउटा धर्मचन्द्र लाउतीले युवा हुँदादेखिको जुन सपना थियो अर्थात् आजका नेपाली जनताको जुन आवश्यकता छ नि त्यो पुरा गर्न सक्छन् जस्तो लाग्छ? मलाई उहाँहरूले सक्छन् सोच यो चाहिँ असम्भव कुरा हो। र उहाँहरूले जुन एउटा चरित्र अन्तिममा आएर सत्तामा पुगेपछि देखाइदिनु भयो। यसले गर्दा कम्युनिस्ट आन्दोलन भन्ने चाहिँ वास्तविक कम्युनिस्ट आन्दोलन चाहिँ मलाई लाग्छ यो 50औं वर्ष खेलियो कम्युनिस्टहरुकै व्यवहारले गर्दा। अब त यो विचार पनि फरक भएर आउनुपर्छ। यस्तै खालको विचार मात्रै बोकेर पनि हुन्न। यो एक किसिमको अद्वन्दात्मक अवैज्ञानिक दृष्टिकोण पनि जस्तो लाग्यो र नेतृत्वलाई जुन देवता मान्ने प्रचलन पनि छ। अब यो नेतृत्व त असक्षम भयो। यो नेतृत्व र कांग्रेस, राप्रपा, यो जनता समाजवादी पार्टी आदि जे पार्टीहरू छ यिनीहरूमा कुनै पृथक वैचारिक सांस्कृतिक नता छ। तर कम्युनिस्टका नेता आफूलाई फरक
जस्तो देखाउँछन्, हाम्रो विचार फरक छ, हामी क्रान्तिकारी हौँ, हामी चाहिँ जनताका पक्षधर छौँ भनेर भन्छन् नि त, भन्न त होइन। फरक त उहाँहरूको उसमा छ, अनुहारमा छ, लुगामा छ, उचाइ मोटाइहरूमा फरक होला, अरू व्यवहार सांस्कृतिक क्रियाकलापहरू सबै चाहिँ समान भएपछि हेर्नुहोस् त्यो अनुहार र उचाइ लम्बाइ गोलाइको फरकले केही लछारपाटो लाउने होइन उहाँहरूमा, अरू केही म फरक देख्दिनँ। र अब उहाँहरूको के भने जनतामा जाने र नजाने, जनतासँग बोल्ने नबोल्ने, नम्र विनम्रमा अलिकति पृथक होला, शैली हजुर शैलीहरूमा फरक होला। र अरू यो देश बनाउने भन्ने, यो के बनाउने, यो सिद्धान्त भन्ने कुरा त उहाँहरूको आदर्श देखाउने मात्रै हो। र जनतालाई कस बनाउने पङ्गु बनाएर बनाउने अनेक यस्तो उस्तो यहाँ त्यहाँ भनेर देखाएर उल्लिस्नु बनाएर सत्ता चढ्ने खेल मात्रै हो करिब सबैको। तर नि यो बिचमा जस्तो तपाईँले पनि 30-40 वर्षसम्म निरन्तर झोला बोकेर कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो नि, तपाईँले जसरी नेताहरूले आज जनतालाई पङ्गु बनाउने काम गरेका छन् भन्नुभयो, तपाईँले पनि त धेरैलाई त मुक्ति समानताका कुरा त सिकाउँदै भन्दै हिँड्नुभयो होला। अहिले तपाईँलाई भित्र दुख्दैन मैले पनि ढाँटेछु भन्ने लाग्दैन? होइन, लाग्छ, ढाँटेकै हो। र त्यो कसरी ढाँटियो भन्दा आफूलाई पनि साँच्चै लाग्यो। अब न्याय समानता स्वतन्त्रता मुक्ति समृद्धि अब यो के हुन्छन् राम्रा ती सबै एकदमै राम्रा होलान् भनेर आफूलाई त्यो नलागेको भए त आफू पनि तत्काल अवस्थामा हिँडिने थिएन होला। आफूलाई लागेरै जनतालाई पनि भनियो, धेरैलाई सङ्गठन गरियो। त तपाईँको यो चौथो महाधिवेशनतिर मात्रै होइन, मान्छेले देख्दाखेरि अहिलेका नयाँ म चाहिँ मेरो लागि नयाँ अहिले पुराना केन्द्रीय सदस्य, कोही पोलिट ब्युरो सदस्य मालेमा भए पनि यी पनि कतिपय मैले निर्माण काम मैले कोअर्डिनेसन केन्द्र हुँदा थुप्रै सङ्गठनमा छोडिराखेको छु। र तत्कालीन सबैतिर तपाईँको राजनैतिक लगानी छ, एकदम त्यहाँ पनि मेरो ठुलो लगानी छ। तत्कालीन साथीहरूले भन्नुहुन्थ्यो कि कमसेकम छलफल गरेर जानुपर्छ नि, तपाईँ एक्लै जाने भनेर। म जब यता लागेँ चौथो महाधिवेशनतिर साथीहरूले धेरै गुनासो गर्नुभयो, उहाँहरू कमिटेड बनिसक्नु भएको थियो। त्यस कारण उहाँहरूलाई फेरि पनि आऊ, मैले कसैलाई भनिनँ, त्यो विचार बुझेर आफै लाग्ने हो भन्ने मलाई लागेको थियो। त्यस कारण मैले उहाँहरूलाई बोलाइनँ, उहाँहरूलाई लगिनँ, सङ्गठन पनि फुटाइन। र जे होस् उहाँहरूलाई सङ्गठन गर्ने निर्माण गर्ने काममा चाहिँ मलाई निकै मेरो त्यहाँ पनि भूमिका मेरो श्रम छ भन्ने मलाई लाग्छ नेकपा मालेभित्र पनि। यही खालको अहिलेको तपाईँकै उसमा भाषामा लिँदाखेरि यही खालको दुर्दशा हुन्थ्यो भने त तपाईँ पनि त्यो झोला बोकेर डाँडा हिँड्नु हुन्थ्यो एकदम। अब म तत्कालीन अवस्थामा अब केही पञ्चहरूले यो पछि यो अखिलतिर लाग्छ, यसो बिग्री उनीहरूको दिन्छ भनेर नै मलाई एउटा प्राविको शिक्षकको अफर पनि गरेका हुन्। अब मैले बुवाले गर्दा बुवाले पनि मलाई कर गर्नुहुन्न थियो, मैले त्यो ठाडै अस्वीकार गरिदिएँ। अब पञ्चहरूको त्यतिखेरै मलाई चाहिँ एउटा शिक्षक बनाएर उसलाई व्यवस्थित गर्ने अथवा यो अखिल सखिलतिर थन्क्याउने उहाँहरूको पहिले पनि सोच थियो। तर त्यसलाई पनि मैले छोडिदिएँ। मैले यसरी सिडी मात्रै बन्नुपर्ने, अब एउटा अरूकै लागि अरूलाई नै पदमा पुर्याइदिनलाई अरूलाई मन्त्री बनाउन नै यो लिस्टमा मात्रै बनिनुपर्छ भन्ने अलिकति तपाईँलाई त्यो ज्ञान भएको थियो, त्यो सोच आएको थियो भने सायद त्यो झोला बोकेर धर्मचन्द्र लाउतीले यति धेरै खुट्टा ख्याउनु पर्दैन थियो होला नि। अब एकदम अब यो सिडी भने पनि भयो, गधा भने पनि भयो, चढेर एउटालाई बैतरणी तराउने कामहरू गरेर सीमित गुटहरूलाई, सीमित व्यक्तिहरूलाई चाहिँ सत्तामा हात हालेर मोह चाट्ने बनाउन नै थियो भने चाहिँ यो हिँड्नु चाहिँ हिँडिने पनि थिएन।
अब अहिले के यसै ठुलो उपलब्धि गरे त्यसमा पश्चाताप चाहिँ छैन फेरि हिँडेन भनेर त्यो नहिँडेको भए त्यसरी चाहिँ सङ्गठनहरू नगरेको भए अब अहिले जनताले पर्याप्त रूपले अवसरहरू खाना लाउने सुविधाहरू अन्य विभिन्न किसिमको जुन देशले पाउनु पर्थ्यो आए पनि कमसेकम बोल्ने गर्ने यसो हो हल्ला गर्ने अलिकति केही लचिलोपन त आएको छ। अब यो पनि सायद आउने थिएन त्यसरी नहिँडेको भए र अहिलेका साथीहरू जो नेतृत्वमा गरेर हालिमुहाली गरेर राख्नुहुन्छ उहाँहरूको डाडुपनी पनि हात लाग्ने थिएन र पनि जे जति भयो जो साथीभाइहरूलाई सांसद मन्त्रीहरू त बनाइयो। अब अहिले नि तपाईँले सङ्गठन गरेका अथवा तपाईँले राजनैतिक रूपमा जुन जुन पार्टीमा एउटा सपना देखेर राजनीतिक लगानी गर्नुभयो ती नेताहरू बेला बेला तपाईँलाई सोधी खोजी गर्छन्? गर्दैनन् हेर्नुहोस्। अब गर्ने भन्ने एकजना हुनुहुन्थ्यो स्वनाम साथी। अब उहाँको संस्कृति उहाँको शैली उहाँको विनम्रता मलाई निकै म त्यसबाट प्रभावित थिएँ, अनुसरण गर्न लायक थियो। हजुर। अनि उहाँको विचारहरू पनि अनुकरणीय नै थियो। अब तर उहाँको अस्ति यही कोरोनाले गर्दा हाल्यो। अब त म त्यस्तो अनुसरणीय अथवा अनुकरणीय भनौँ त्यो खासै माओवादी केन्द्रमा हजुर अहिले त म कोही देख्दिनँ पनि। अलिकति इमान्दार साथीहरू देख्नु भएको छ होला। अब तपाईँ पत्रकारलाई थाहा पनि छ होला लोकेन्द्र विष्ट अलि इमान्दार हुन्थ्यो, उहाँ सब्जी खेती गरेर बसिराख्नु भएको छ। कयौँ आन्दोलनमा निकै ठुलो लगानी गर्ने अलि इमान्दार भनाउँदा साथीहरू कोही अब विदेशमा चाहिँ मजदुरी गर्न, कोही यहीँ बसेर कोही अनेक अनेक पेसाहरू कृषि पशुपालनहरूमा लागिराख्नु भएको छ। अब छट्टु यो 10तिरको नेतृत्वहरूको गुलामी गर्न सक्ने र मान्छेलाई उल्लु बनाउने मेरो एउटा जिज्ञासा छ नि, तपाईँको यत्रो लामो राजनीतिक एउटा लेखक साहित्यकार एउटा बौद्धिक रूपमा पनि परिचित हुनुहुन्छ राजनीतिक व्यक्ति सँगसँगै तपाईँलाई यो धेरै खालका मान्छे धेरै पटक चाहिँ जनप्रतिनिधि बने नि, भनौँ न गाउँपालिकादेखि लिएर केन्द्रसम्म केन्द्रीय संसदसम्म, तपाईँलाई कुनै बेला धर्मचन्द्रजी तपाईँका लागि यो पद चाहिँ उपयुक्त छ, तपाईँ यो यसका लागि तपाईँ उम्मेदवार बनिदिनु भनेर त्यो सङ्गठन चाहिँ त्यति धेरै दुःख गरेको मान्छेलाई आएर कुनै दिन कसैले भन्यो? कसैले भनेन, मनोनितको पनि कुरा गरेन होला। गरेन। अब अहिले मलाई लाग्छ कतिपय साथीहरू अझै पनि नेतृत्वको गुलामी गरेर बसिराख्नु भएको। त्यहाँ चाहिँ जो चलाक छ त्यसले प्रयोग गर्ने हो, जसले चाहिँ हजुर। अनि त्यहाँबाट सत्तामा ठुलो नेतृत्वको नजिक पुग्ने हो र सत्ता अथवा के शक्ति पैसा के हात लाग्छ त्यो हात लाउने हो अनि त्यो कार्यकर्तालाई फ्यालिदिने हो। अब हेर्नुहोस्, अब अहिलेको राजनीति अलिकति यो राजनीति वितृष्ण जा। अब अहिले हेर्नुहोस् राजनीतिमा नैतिकता छैन। अब मान्छेले चाहिँ चर्चाको क्रममा खायो के खायो यो यसो गर्यो उस्तो लाग्यो उस्तो लाग्यो यहाँ त्यहाँ भन्ने गरिन्छ। त्यो पनि एउटा आफ्नो आलोचकहरू आफ्नो गुटभन्दा बाहिरकोलाई तर्साउने एउटा लट्ठी जस्तो मात्रै हो। यो राजनीतिमा इमान जमानको कुरा रह्यो। इमान जमान भन्ने चाहिँ सकिएछ। त्यो पनि कम्युनिस्टमा इस्पाते अनुशासन भन्छन् नि, होइन? हो, इस्पातिलो अनुशासन भन्थे। सिद्धान्त त सबै पोलेर खाइसके। त्यो खरानी पनि अनुहारमा पनि घसेको खरानी पनि बाँकी छ जस्तो मलाई लाग्दैन। त्यो देखाउने मान्छेलाई उल्लु बनाउने कुरा मात्रै हो। हामी कम्युनिस्ट भने पनि तपाईँको कुराले त के देखिँदै के पुष्टि गर्न तपाईँ खोज्दै हुनुहुन्छ भने नेपालमा कम्युनिस्ट भन्ने जुन हो, जुन खालको तपाईँले एउटा सपना देख्नु भएको थियो त्यो खालको कम्युनिस्ट पार्टी नै छैन, अथवा त्यो कम्युनिस्ट पार्टीका त्यस्ता खालका नेता नै भएन। एकदमै छैन, एकदमै छैन पनि, नेता पनि भएनन्। केही थिए सायद, अब त्यो चाहिँ सङ्गठित रूपमा अथवा नभएर व्यक्तिगत रूपमा थिए जस्तो लाग्छ, मलाई लाग्छ।
सर्वहारा श्रमिक सङ्गठनका सोनाम साथी र रूपलाल विश्वकर्मा, अब थाहा समूह खोल्ने रूपचन्द्र विष्ट, अर्को निर्मल लामा। निर्मल लामा जस्ता व्यक्तिहरू केहीहरू हुन्थे, उहाँहरूमा चाहिँ अलिकति कम्युनिस्टत्व चाहिँ थियो भन्ने लाग्छ मलाई, थियो भन्ने लाग्छ। अब म अरूको चाहिँ खाउँ र लाउँ, यो चाहिँ उपभोगवाद, सबैमा उपभोगवाद मात्र। उहाँहरू अरूलाई दलाल पुँजीवाद होइन, दक्षिणपन्थी संशोधनवादी, अझ क्रान्तिकारीहरूले त के भनिदिनुहुन्छ। त्यो अनेक छ, पलायनवादीदेखि लिएर अतिवादीसम्म भन्ने हुन्छ, अब गर्नुहुन्छ। तर जे भने पनि आफ्नो सांस्कृतिक धरातल चाहिँ कहाँ छ भन्दाखेरि राप्रपाको भन्दा पनि अलिक तल। अब नै हामी कार्यक्रमको अन्त्यतिर आयौँ। नेपालमा कम्युनिस्ट टुट्छन्, फुट्छन्, फेरि जुड्छन्, फेरि फुट्छन्, यो हुन्छ चाहिँ किन? तपाईँ अनुभवले के भन्छ? किनभने तपाईँ धेरैचोटि पार्टीमा, धेरैवटा पार्टीमा जाँदै पार्टीको एकता फेरि विभाजन, यो तपाईँले खेप्नुभयो नि, अनुभव गर्नुभयो नि, किन फुट्छन् यी नेपालका कम्युनिस्ट, अनि बेला बेला फेरि किन जुड्छन्? यो त हेर्नुहोस्, विचारको लडाइँ हो कि एउटा खेत जुङ्गाको लडाइँ? यो एउटा प्रतिष्ठा भन्ने एउटा सिनो हुन्छ। सिनोमा चाहिँ गिद्धहरू कतिखेर ठुङ्गाठुङ गर्छन् भन्दा आफ्नो भाग परेन है भनेको बेलामा त्यसले अर्कोलाई ठुङ्न खोज्छ नि। ठिक त्यसरी नै यहाँ चाहिँ सत्ता रूपी एउटा सिनो हुन्छ। त्यो सत्ता पाउनको लागि कहिले एकता, त्यो सत्ता पाउनको लागि फुट हुन्छ, कहिले कुटाकुट हुन्छ, कहिले जुटाजुट हुन्छ, कहिले फुटाफुट हुन्छ। यो सारा हुनेको कुरा चाहिँ तपाईँको सत्ता, शक्ति, प्रतिष्ठा यतिको लागि हुने गर्छ। नेपालमा विशेष गरी आज हामी कम्युनिस्ट आन्दोलनकै कम्युनिस्टहरूले अरू पार्टी भन्दा हामी फरक छौँ, हामी जनपक्षी हौँ, जनताका लागि हामी लडेका हौँ, हामीले गर्ने काम भनेको जनताकै लागि हो, यावत चिज जे भने नि क्रान्ति, मुक्ति, जनवादी सत्ता, लाल सत्ता, जनसत्ता जे भन्दै आए पनि के यो ढाँटेका हुन् यिनीहरूले? यो सत्तामा पुग्न यी भाषा, यी शब्द, यी भाषा यसरी चाहिँ मलाई हेर्दाखेरि मैले चाहिँ 3 तरिकाले बुझ्छु। एउटा तलका कार्यकर्ताहरू चाहिँ साँच्चै इमान्दारिता साथ, साँच्चै नै अब त्यो गरिब श्रमिक पिछडिएको संस्कृतिबाट आएका मान्छेहरूले चाहिँ साँच्चै उसलाई राखेको छ र उसले चाहिँ मुक्ति हुन्छ होला भनेर उनीहरू लागेका छन्। र अर्को खालको मानिसहरू चाहिँ यो हो नै भन्ने विश्वास गरेर मलाई लाग्छ यो चाहिँ ठुलो नेतृत्वको ठुलो तबका चाहिँ केही परिवर्तन होला भन्ने आशासहित नै लागेका छन्। तलकोले त एकदम उत्कट चाहना र अन्तर्मनबाटै लागेको छ, अन्तर्मनदेखि विश्वास गरे आत्मविश्वासका साथ ऊ चाहिँ लागेको हुन्छ। अब दोस्रो त्यो नेतृत्वमा रहने साथीहरूले चाहिँ के सोचेका हुन्छन् भने होला त बनाऊँ, कोसिस गरौँ, हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने तहरले लागेका हुन्छन्। र सीमित केही व्यक्तिहरू चाहिँ साँच्चै नै यिनीहरू उल्लु हुन्, यी सिँढी हुन्, तर कसरी फसाएर माछीहरूलाई कसरी त्यो माझीले त्यो जालमा पार्छ नि, त्यो बर्सी घुमाएर त्यसरी यिनीहरूलाई ल्याउनु पर्छ, अनि कसलाई के गर्नुपर्छ भनेर उनीहरू चाहिँ सिँढी बनाउन नै खेलेर बसेका छन् भन्ने लाग्छ। त्यस कारण यसलाई 3 कोणबाट हेर्नु जरुरी हुन्छ। अब अन्त्यमा भनिदिनुहोस्, अब लामो समय त तपाईँले कम्युनिस्ट आन्दोलनमा सङ्गठन गर्दै डाँडा काँडा सबै मैदानसम्म तपाईँ हिँड्नुभयो झोला बोकेर, आउने दिनमा धर्मचन्द्र लाउती के गर्छ र गुमनाम जस्तो देखिनु भइरहेछ, के गर्दै हुनुहुन्छ? अब म अहिले त हेर्नुहोस्, अब म यसरी राजनीतिमा हिँड्दा ओर्दा मेरो त धनी पूर्जा पनि भर्खर निकालेको हुँ र जग्गा बेचेर एउटा सानो कटेरो बनाएको छु। होइन, मैले नै व्यक्तिगत रूपमा भन्दाखेरि पनि तपाईँको सबै व्यवहारै चौपट र लथालिङ्ग भएको थियो नि। हजुर, अनि न धनी पूर्जा छ
घर छ हावाले कुन बेला त्यो बाटो कटाइदिने हो भन्ने एकातिर डर थियो। त्यस कारण एउटा भुइँ तले घर जग्गा बेचेर बनाइयो। अब आउने दिन चाहिँ मेरो के हुन्छ भने म अहिले एउटा केही ल्यापटप जस्ता साधनहरू जोडेर अब म मूलतः अब सम्पर्कमा म चाहिँ खोजेर चाहिँ जान्न, खोजेर सोध पुग्यो भने म कम्युनिस्ट अन्य पार्टीका नेतृत्वहरूसँग अन्य पुरानो साथीहरूसँग म छलफल गर्न अन्तर्क्रिया गर्न म तत्पर छु। तर पहिला जस्तो झोला बोकेर मान्छेलाई सपना बाँड्दै यो हुन्छ र त्यो हुन्छ भन्दै ढाँट्दै चाहिँ हिँड्नुहुन्न। एकदम झुटो सपना बाँडेर हिँड्दैन। अब मेरो चाहिँ अर्को अन्तिम के छ भने इच्छा चाहिँ अब म सानातिना लेखहरू चाहिँ लेख्दै अब बस्ने विचार छ। लेखहरू लेख्ने, अब सम्पर्कमा रहेका साथीहरूसँग अन्तर्क्रियाहरू गर्ने। अब अहिलेसम्मको यत्रो लगानी त्यति काम त लागेन। अब के गर्दा उत्तम हुन्छ त भनेर मन मिल्ने साथीहरूसँग छलफल गर्दै जाने हो। यसो विचारहरू व्यक्त गर्दै लाने हो। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।